हेलो नमस्ते। यहाँहरू हेर्दै हुनुहुन्छ पारिजात इङ्ग्लिस स्कुल तुलसीपुर 9 दोखरी दाङको वार्षिक कार्यक्रम र हामी यहाँ अहिले यो कार्यक्रम रहेको मटका रेस्टो तथा पार्टी प्यालेसमा छौँ र यहाँ विद्यार्थी भाइ बहिनीहरूद्वारा अभिभावक विद्यार्थी भाइ बहिनीहरू अतिथिहरूलाई टिका लगाएर स्वागत सत्कार गर्दै हुनुहुन्छ भने यहाँभित्र अब कार्यक्रमको सुरुवाती चरणमा छौँ र अभिभावक आउने क्रम जारी रहेको छ र केही विद्यार्थी भाइ बहिनीहरू आएर बसिसक्नु भएको छ भने यतातिर हाम्रो यसै स्कुलमा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरूद्वारा निर्माण गरिएका विभिन्न सामग्रीहरू यन्त्रहरू ड्रइङ तथा चित्रहरूको प्रदर्शनी रहेको छ र यो प्रदर्शनीले हामीलाई के देखाउँछ भने यी विद्यार्थी भाइ बहिनीहरूले सही मार्गनिर्देशन तथा अवसर पाउनुभयो भने भविष्यमा यहाँहरूको भविष्य उज्जवल छ र यहाँहरूले आफ्नो लागि देशको लागि र गाउँ समाजको लागि केही गरेर देखाउनुहुनेछ भन्ने कुरा यहाँ देख्न सकिन्छ। यहाँ विभिन्न किसिमका यन्त्रहरू ट्र्याक्टरहरू फ्यान विभिन्न किसिम सोलर सिस्टम लगायतका विभिन्न किसिमका सामग्रीहरू सुन्दर रूपले चाहिँ बनाउनु भएको छ र सिर्जना गर्नुभएको छ। यी सृजनशील हातहरूलाई धेरै धेरै बधाई तथा शुभकामना दिन चाहन्छु र आउँदा दिनहरूमा नि यस्तै विद्यार्थी भाइ बहिनीले आफ्नो कलिलो उमेरमा यस प्रकारका सृजनशील कार्यहरू गर्नु यो राम्रो पक्ष रहेको कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु र यी सृजनशील हातहरूलाई चाहिँ हामीले हौसला प्रोत्साहन दिँदै गर्नुपर्छ, जसले गर्दा विद्यार्थी भाइ बहिनीहरूले अझ राम्रा किसिमका कामहरू गर्नुहुनेछ र सृजनशील बन्नुहुनेछ र देश र जनताको लागि केही गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु। हवस् त, धन्यवाद।